अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु, अरू जति 80 सिटसम्म पुर्याउनु होला तपाईँ। त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ। जनताको अवस्था के छ के छ? किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल पोख्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ। लोग्ने स्वास्नीका बिचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्ला कुरा अन्त कुरा गर्यो गर्यो मैले महिनौ लगाएर विधि पुर्याउने गरेँ। अन्त्यमा आउँछ नेताहरू खोल्ती एउटा नाम आउँछ, भागभन्डा गर्नुपर्छ। जनताले के दुःख पाउने? सबै जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। प्रधानमन्त्रीजी बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नु पर्ने हुन्छ। दलले मान्छे मार्यो, उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेङ्गे सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्था पुग्यो। अब के जोगाउनुहुन्छ? कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्। खस मात्रै नेपाली हो, मधेसी मात्रै नेपाली हो, लिम्बू मात्रै नेपाली के? जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्थ्यौँ? बिचरा बालेनजीले गर्दैछ, बालेनजीलाई तर्सा तर्साइछन्। एकै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बादमा फेसबुकले लाइक गरे भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ रे। वा काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नु म सकिन्छ कि भन्दाखेरि हरा। कुनै पनि डक्टरले रोगको पत्ता नलगाइकन त्यसको उपचार गर्छु भन्नु भनेको यो ढाँट्नु भएको, अरू केही पनि हुँदैन। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। हामी सबै भ्रष्टाचार भनिरहेका छौँ, तर रोक्ने कसरी त? राजनीतिमा आएको 2 वर्ष भयो, म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। 6-6 घन्टा एक दिनमा बहस गर्ने कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस? नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। बन्दुक र पैसाले राज चल्छ, परदेशमा केही पनि छैन। घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो, त्यो 8.5 वर्ष जेल बस्नु पर्ने। नयाँ शक्ति यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ, होइन नमिलौँ। राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले। फेरि हामीलाई तर्साउँदैछन् रविजी, देश हमको बनाना है भाइ, किसीको नहीं। जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, दिल्लीमा गएर लम्बसार पर्छ, ती चाहिँ राष्ट्रवादी। मुखले पोलेर मासु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घुँडो ताक्छ। एउटा बिन्दुमा नमिलेर सुखै छैन, अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। तपाईँ चाहिँ बिपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाक्न सक्छ। गल्तीबाट मान्छे झिकिएपछि हो सुरत यहीँ भयो। तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्, प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ। यसरी चाहिँ भरि जस्तो भएर हामी भारतीय ढल्किया छौँ। यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। 2 अङ्कको आर्थिक वृद्धि दर लगातार 20 वर्ष चाहिन्छ भनिरहेको छ। डाक्टर साहबले भन्नुहुन्छ आधा गिलास खाली आधा गिलास पानी, म भन्छु आधा पाना लेखेको र आधा सादा छैन। डाक्टर हरानमा ढुङ्गो बोक्या मेयर हर्कस साम्पाङलाई राज्यले किन तर्साउँछ? यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौ कि हामीभित्र रगत उम्लेकै हो? त्यो पनि हाई क्लासको लागि समानुपातिक भयो जस्तो देखि त नेताको पकेटको मान्छे आइरहेछ। विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ। यो बनाऊ भन्ने बेलामा हाम्रा बुढाबुढीका बिचमा आगो लगाइदिए। अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्। 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरू। अनि मान्छे राम्रो हुने व्यवहार खराब हुने हुन्छ। मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीजीलाई। अब स्थानीय निर्वाचन नगरौँ रविजी, जित्तेले जित्छ नजित्तेले रेशम चौधरी जस्तो हलो जोत्छ के? टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो। जुन जातीय क्षेत्रीय विविधता छ त्यसो त क्षेत्रीय जातीय पहिचानमा आधारित भएर बन्न लागेका दलहरू यिनै नेपालमा अहिलेसम्म बनेका दलहरू हुन् र तिनीहरू चाहिँ लोकतान्त्रिकरणको चरणमा बनेका पार्टीहरू हुन्। खास गरी दोस्रो विश्वयुद्ध पछि नै यो तेस्रो विश्वका देशहरूमा लोकतन्त्रको लहर आएको र त्यही क्रममा यी पार्टीहरू बने र हामीले 2007 साल पदेखि जुन अभियान चल्यो त्यही अभियानलाई पहिले बिपी कोइराला कुशलालहरूले काङ्ग्रेस र कम्युनिस्टका धारहरूले उहाँले अगाडि लाउनु, फेरि चाहिँ पूर्ण छिनाल्न सकिएन। किन सकिएन त्यो बुझ्नुपर्ने विषय लाग्छ। र त्यसैलाई छिनाल्नको निम्ति अन्त्यमा हामीले चाहिँ माओवादीको रूपमा त्यसलाई चाहिँ एउटा विद्रोह रूपमा सङ्गठित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनता आफैले आफ्नो संविधान जारी गरेको अवस्थासम्म पुर्याएको। त्यसले 7 सालदेखि 72 सालसम्मको धार भनेको नेपालको एउटा लोकतान्त्रिकरणको धार भन्ने हाम्रो बुझाइ हो। यसले नै बल्ल राजनीतिक रूपमा अधिकारको रूपमा
विश्वको करिब करिब हाराहारीमा सैद्धान्तिक रूपमा हामी पुग्यौँ, तर प्रश्न के बाँकी रह्यो भने आर्थिक सामाजिक सांस्कृतिक स्तरका जुन मापनहरू हुन्छन्, चाहे जिडिपीको रूपमा मापन गरी अर्थतन्त्र होस्, चाहे मान्छेहरू ओभरअल शिक्षा र चाहिँ बौद्धिक स्तर नाप्ने आइक्यू अथवा त्यो ओभरअल नाप्ने सोसियल डेभलपमेन्ट इन्डिकेटरहरू होस्, त्यसमा हेऱ्यौँ भने हामी जताबाट पनि पुछारमै छौँ हामी हो। त्यसैले अबको कार्यभार भनेको व्यवस्था फेर्ने भनेको त्यो राजतन्त्रात्मक निरुपम व्यवस्था अलोकतान्त्रिक व्यवस्थालाई फेरेर लोकतान्त्रिकरण गर्ने काम मूलत पुरा भयो। त्यसमा बिपीदेखि अन्तिमसम्म हाम्रो पुस्ताले योगदान गर्यो र अब जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउने भन्ने पक्षमा छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै लादाखेरि आधाभरि किन भनेको, आधाभरि किन भनेको हो भने राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले, धेरैले भन्छन् नि सातवटै सातौँ संविधान भनेर, होइन, नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भए पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा है, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो, त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु, अरू जति 80 सिटसम्म पुर्याउनु होला, तपाईँलाई चाहिन्छ 275 आधा 138 पुर्याउनु छ, तपाईँ पुग्दै पुग्दैन के पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्ती फार्ती गर्छ नि, माओवादीमा लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन, अनि गर्ने के त्यसो भए, कि त त्यसको त्यो उच्च कल्चर हुनु पऱ्यो, उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा, त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछन्, त्यो कल्चरले 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन, त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनात्मक सुधार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित, डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने, यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, कार्ययोजना लागू गर्न सक्छ, र प्रदेश सभा र प्रदेश सभाले ऐन कानुनहरू तिनीले बनाउन सक्छन्, र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपाल हुने उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति उसले भन्नुखेरि किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। दोस्रो कुरा, हामी सबै भ्रष्टाचार भनिरहेका छौँ, तर रोक्ने कसरी त, त्यो म असल भएर, तपाईँ असल भएर, उहाँ असल भएर, एकजना भएर पुग्छ, सम सिस्टम असल हुनु पऱ्यो नि हो। त्यसको निम्ति के गर्ने, संरचनात्मक केही सुधार गरौँ, र जुन हाम्रो संवैधानिक आयोगहरू छन् तपाईँले देखिरहेको छ, म पनि प्रधानमन्त्री कुर्सीमा बसेर देखाएको छु, त्यहाँ त्यो नियुक्ति गर्दाखेरि पुरा अन्त कुरा गऱ्यो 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 गऱ्यो, मैले महिनौ लगाएर विधि पुर्याउने गरेँ, अन्त्यमा आउँछ नेताहरू खोल्छ, एउटा नाम आउँछ, भागभण्डा गर्नुपर्छ। अनि तपाईँले चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे चाहिँ अख्तियार दुर्घटना आयोग भन्नुहोस्, र चाहे संवैधानिक परिषद भन्नु, खोल्तीबाट मान्छे झिकिएपछि हो सुरुवात त्यहीँ भयो। अनि त्यस्ता निकायहरूले कसरी चाहिँ भ्रष्टाचार रोक्न सक्छन्, जतिसुकै राम्रो मान्छे, नराम्रो त बाबु राम्रो त भन्न सक्नुहुन्छ तपाईँहरू, सक्नुहुन्न नि, तर उसले पनि सक्दै किन हो। त्यसैले संरचनात्मक केही सुधार गरौँ, त्यो भनेको हामीले जन लोकपालमा केही पाल राखौँ, तर त्यो चाहिँ यो चाहिँ अधिकार सम्पन्न हुन्छ र जनताप्रति उत्तरदायी हुन्छ, र कसैले पनि कुनै दलको झोले हुँदैन, अथवा चाहिँ जुन कार्यकारी छ त्यसले हस्तक्षेप गर्न सक्दैन, त्यस्तो सुधार गरौँ, त्यसले बल्ल सुशासन ल्याउँछ। दोस्रो कुरा, तेस्रो कुरा, लोकतन्त्रसँग जोडिएको अर्को कुरा भनेको समावेशिता र सङ्घीयताको सुदृढकै कुरा, जतिसुकै भने पनि कतिपय साथीहरूले यो किन चाहियो झन्झिडो भन्नु हो, त्यो अहिले हामीले समय छैन, छुट्टै बहस गरौँ, तर मेरो ब्रह्मले मेरो ज्ञानले के भन्छ भने, नेपाल भनेकै के को खस नेपाली, खस मात्र नेपाली हो, मधेसी मात्र नेपाली हो, लिम्बू मात्र नेपाली, के नेपाल भने के, नेपाल भनेको हामी केही पनि होइन, एउटा त भूगोल, र हामी भनेको यहाँका खस नेपालीहरू, मधेसी नेपालीहरू, जनजाति नेपालीहरू, दलित नेपालीहरू, महिला नेपालीहरू, हामी यी जुन जाति क्षेत्र लिङ्ग समुदायको हाम्रो पहिचान छ, त्यसको समुचिता नै नेपाली हो। त्यस अर्थमा हाम्रो लोकतन्त्रमा यी सबैको चाहिँ यो प्रतिनिधित्व हुनुपर्छ, समावेशिता हुनुपर्छ, र उनीहरूको निम्ति जुन स्वायत्त प्रदेश हामीले बनाउँछौँ उनीहरूको पहिचान सहित हुनुपर्छ। त्यसो भयो भने बल्ल अपनत्व हुन्छ, राष्ट्रिय एकता सुदृढ हुन्छ, राष्ट्रिय एकता सुदृढ भएपछि अनि बल्ल विकास र समृद्धिको वातावरण बन्छ भनेको, यो सुधार गरौँ भन्ने हाम्रो एजेन्डा एउटा, यो मुख्य एउटा लोकतन्त्रलाई समृद्धिकरण गर्ने एउटा एजेन्डा अब चाहिँ आवश्यक छ भनेर हामीले नयाँ भन्नु खोज्यौँ। त्यसकारण भन्नु खोजेको, काङ्ग्रेस एमाले माओवादीले गरिदिएको आपत्ति थिएन त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो,
तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो तर अनुभवले पनि उहाँहरू सचिनु भएन। त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी समावेशी बनाउने, अझ प्रत्यक्ष लोकतन्त्र बनाउने मुद्दा एउटा। दोस्रो आज विकास र समृद्धि जुन भनिरहेको छ, धेरै बिग्रेर म यहाँ भन्न चाहन्न, तर यही तरिकाले आधारभूत संरचना सुधार नगरिकन कृषि उद्योग र सेवाका जुन प्रमुख तिनवटा क्षेत्र हुन्छन् ती क्षेत्रहरूमा संरचना सुधार नगरीसम्म कृषिको जनसङ्ख्या 60% 90 थियो अहिले 60% छ। मलाई बताइदिनु संसार कुन चाहिँ देश छ जहाँ 60% जनसङ्ख्या कृषिमा आश्रित छ, विकसित कुन देश छ भन्नुहोस् त? अर्थशास्त्र विज्ञहरू यहाँ हुनुहुन्छ, त्यसले त हुँदैन। कृषिको उत्पादकता जुन हुन्छ त्यसले गर्दा प्रतिस्पर्धी नै हुँदैन, त्यसले कृषिबाट उद्योगमा, उद्योगबाट सेवामा जनसङ्ख्या रूपान्तरण गर्नुपर्छ हो। त्यसको निम्ति तपाईँले पुँजी प्रविधि र उच्च दक्ष जनशक्ति र आफ्नै बजार त्यहाँनिर चाहिन्छ हो। त्यसको व्यवस्थापन गरेपछि बल्ल अर्थतन्त्र चाहिँ रूपान्तरण हुन्छ हो। त्यो गरेर कुरो कहाँ जोडिन आउँछ भने तपाईँ संरचनात्मक आधारभूत सुधार तपाईँले गर्नु पऱ्यो, भूमिमै एउटा सुधार गर्नुपर्छ तपाईँले। अर्को जो पुँजी र बजार छ त्यसमा तपाईँले सुधार गर्नु पऱ्यो, जोडिएको छैन। हामी 60-65 खर्ब रुपियाँ कति छ, उत्पादनसँग कति जोडिएको छ त्यो भन्नुहोस् त? त्यो खालि चाहिँ खालि व्यापारमा र पैसाले पैसा लगानी गरी जमिन र चाहिँ ब्याजको चाहिँ चलखेल गरियो मात्रै, त्यो पैसा चाहिँ अड्याएको छ वित्तीय पुँजीमा, त्यो बढाएको छ औद्योगिक पुँजीमा, त्यो रूपान्तरणै भएको छैन हो। त्यो सुधार गर्नु पऱ्यो। अनि अर्को यसैसँग जोडियो अर्को बाह्य पक्ष, आन्तरिक रूपमा त कृषि र चाहिँ पुँजी क्षेत्रको सुधारको कुरा, त्यसमा जोडिएका चाहिँ कानुन र उसका कुरा, तर व्यवहारमा चाहिँ जुन हाम्रो भारतसँगको जुन खुला सिमाना छ, चौली सन्धिदेखि यता जुन प्रकारको एउटा असमान पराश्री सम्बन्ध हामी बाँधिएका छौँ, त्यसलाई कसरी सच्याउने? यो त बाध्यता हो। भूगोल त तपाईँले बदल्न सक्नुहुन्न, यसरी चाहिँ भरेन जस्तो भएर हामी भारततिर ढल्किया छौँ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्णले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरेको हो त्यो, र तर अहिले त्यो हरा उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गरेन के लेख्नु भएको थियो भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू, जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ हो। यिनै कुरा हो, यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कङ्ग्रेसी साथीहरूलाई म धन्यवाद दिन्छु, म पनि त्यसैको उपस्थित हो, म पनि बिपी गरेर समर्थ थिएँ पहिले, राजालाई म यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टी म लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीय ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरे हो, मैले मोहन विग्रेणीको पालादेखि विरोध गरेको छु, तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने, सामन्तवादको अन्त गर्ने कुरा त्यसले गर्छ, त्यसैले म लागेँ। जब त्यो कुरा भयो त्यसपछि मैले छोडिदिएँ, कुरो त सिधा कुरा हो नि। त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लडमा होइन, कसैको रिसायमा होइन, सत्ता दिन पाएर पनि होइन, र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, म अहिले अलिक साथीहरूलाई अब म लास्टमा के भन्न खोजिरहेको भने, त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको, जो लोकतान्त्रिक परिवर्तनको एउटा प्रक्रिया मूलत जुन कुरा भयो, हाम्रो मेरा मित्र प्रभु शाहजी जानुभयो, यो संविधान नै पुरै चुखोटौँ भने त्यो त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिको राम्रो जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडालमा परिँदैन, अनि कोही सैनिक तानासा ल्याउने को ल्याउने, राजा ल्याउने को ल्याउने भने, यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ, त्यसको निम्ति के गरौँ? ल सिकेजी लगायत जुन साथीहरू जो हुनुहुन्छ म पुरै सहमत छु, म त सुरुदेखि भनेको त्यसरी सुधार चाहिँ गरौँ, र त्यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहार उहाँहरू सहमत हुनुहुन्न हो। त्यसैले यिनै हाम्रा मुख्य एजेन्डाहरू हुन् हो। यसैलाई अब यो विचार अब चाहिन्छ चाहिँदैन भन्ने कुरो रविले पनि विचार त्यति चाहिँ नभएर नै हुन्छ भन्ने कुरा भन्नुभयो। मेरो भनाइ के हो भने त्यो विचार अब सिकेजीले नि यो समाजवादी भनी नभनी भन्ने कुरा नि गर्नुभएको छ होइन, हाम्रो समीक्षाजीले नि गर्नुभएको छ, त्यसो खुला बनाऊ, तर विचार भन्ने चाहिन्छ भन्ने मेरो बुझाइ, विचार हुन्छ मैले हुन्न भने पनि हुन्छन्,
जबदेखि मानव जातिले चेतना भयो जुन ढङ्गले सब भनिन्छ मानव शास्त्रीहरूका अनुसार 70,000 वर्ष पहिले जो कम्युनिकेट गर्न सिक्यो भाषा सिक्यो र त्यसपछि लेखन र आदि हुँदै आइसक्यो र जुन विचार भन्ने संस्कृति जुनले गर्यो पहिलो चरणमा करिलो 5,000 वर्ष यताको सभ्यता गर्ने हो भने 5,000 वर्षदेखि आजभन्दा 500 वर्ष पहिलेसम्म अनि यस्तै ग्रिसका दार्शनिकहरू यता चाहिँ भारतका दार्शनिकहरू चिनका दार्शनिकहरू तिनले भनेका विचारले नै 4,000 वर्ष त त्यसरी लगायो त यता आएर 2,500 वर्ष हाम्रो यहाँ पनि बुद्धहरू लगायतकाले लगायो र 500 वर्ष पहिलेदेखि जब यो वैज्ञानिक युगको आविष्कार भयो अनि वैज्ञानिक क्रान्ति भयो त्यो सँगसँगै औद्योगिक क्रान्ति भयो वैचारिक क्रान्ति भयो अनि त्यसले जुन आधुनिकतावादी जुन विचारहरू ल्यायो त्यसले एउटा विचार ल्यायो हो एउटा दर्शन जसलाई एनलाइटेन हुने त्यो आएको र अहिले दार्शनिक भन्नु वैचारिक भन्ने गर्छन् र म पनि त्यहाँदेखि के सहमत हो भने 21 शताब्दी सँगसँगै अब जसरी हाम्रो यो उत्पादन प्रणाली पनि नयाँ ढङ्गले अगाडि बढ्यो चौथो औद्योगिक क्रान्ति हामी भन्छौँ प्रविधि लगायत साथीले पढिराख्नु भएको छ यी सबै हिसाबले चाहिँ विश्व अब नयाँ चरणमा प्रवेश गर्यो त्यसैले यो नयाँ चरणमा यो एनलाइटेनमेन्ट बेलामा संश्लेषण गरिएको जुन पुँजीवाद र साम्यवादका जुन विचारहरू थिए अथवा व्यक्तिको निजी स्वतन्त्रतालाई सबै थोक मान्ने र यो सामूहिकता अथवा वर्गलाई सबै त राज्यलाई सबै थोक मान्ने विचार अब यो अपूर्ण भयो त्योभन्दा अगाडि बढेको विचार हामीले लिबर्टी पनि भएको इक्वालिटी पनि भएको सँगसँगै जुन फ्रेटर्निटी त्यहाँ भनिएको अब त्यसलाई एम्पथी भनौँ भन्छु मैले भएको त्यो एउटा विचारको संशोधन अबको आवश्यकता हो र न्यू एनलाइटेनमेन्टको आवश्यकता हो भनेर मान्छेले भनेको छ त्यसैले हामीले अहिले नयाँ हामीले समुन्नत समाजवाद भन्यौँ कहिले कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेको छ सायद विशेष साझाका साथीहरूले अलि मिलनजीहरू आउनुभएको छैन त्यो प्रयोग अलि गरिरहेको म सुन्छु कतिपय चाहिँ थोमस पिकेटी लगायतकाले पार्टिसिपेटरी सोसियलिजम भनिराखेका छन् त्यो भनेको कम्युनिजम त्यो राज्य समाजवाद भने होइन त्यस अर्थमा विचारको पनि खोजी नयाँ ढङ्गले भइरहेको छ यस अर्थमा नेपालको लोकतन्त्रलाई समृद्धिकरण गर्ने कुरा नेपालको जुन राष्ट्रियता जुन भारत र चिनको बिचमा हामी चाहिँ चेपिएर बसेका छौँ र चाहिँ अबको शताब्दी चाहिँ एसियन शताब्दी भनिँदैछ पश्चिमाहरूको पनि यहाँ चासो छ यसको बिचबाट नेपालको राष्ट्रिय स्वतन्त्रता बचाउने कुरा अनि नेपालको विविधतालाई सम्बोधन गर्ने गरी समावेशी र सहभागितामूलक लोकतन्त्रको विकास गर्ने कुरा र सुशासनको निम्ति संरचनात्मक सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने कुरा र नेपालको समस्यालाई ध्यानमा राखेर यो नेपालको अर्थतन्त्रलाई कमसेकम 2 दशकभित्र 2 अङ्कको वृद्धि दर 2 दशक निरन्तर कायम गरेर यो निरपेक्ष गरिदिएर बेरोजगारी मुक्त हुने कुरा यो त्यत्तिकै हुँदैन त्यत्तिकै पटक्कै हुँदैन त्यसले त्यसका चाहिँ खास नियमहरू छ म पनि अलि राजनीति अर्थशास्त्र पढ्न रुचि राख्ने मान्छे त्यो गर्न सकिन्छ तर उहाँहरू चाहिँ यो पुरानो शक्तिहरूसँग त्यो विचार छैन र त्यो कुरा र अन्त्यमै विचारमा पनि पुँजीवाद र साम्यवादभन्दा माथि उठेको विचार यिनै विषयमा बहस गरौँ भन्ने हो यो कुनै पनि चिन्तकले विचार राख्ने सोध राख्ने मेरै अन्तिम भन्नु हुँदैन प्रश्न उठाउने हो त्यसले क्वेसन इज मोर इम्पोर्टेन्ट देन एन्सर यो मेरो प्रश्न हो त्यसले यी प्रश्नको वरिपरि चाहिँ बहस छलफल गरौँ र समाधान खोजौँ त्यसको निम्ति हामीले भनेको वैकल्पिक शक्ति नयाँ शक्ति जे भन्ने हो त्यसैलाई भनिएको हो र अहिले जे उम्रिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी नारी उन्मुक्ति पार्टी विभिन्न साझा पार्टी हामी नयाँ शक्ति नै थियौँ पछि साथीहरूसँग पाहाडमा देखि जोडौँ भनेर हामीले समाजवादी पार्टी देखिरहे मात्रै हो सारमा हामी नयाँ शक्ति हौँ र यस अर्थमा चाहिँ हामीले फेरि तपाईँहरूलाई भन्छ जुन युवा पुस्ताको जो साथीहरू हुनुहुन्छ तपाईँहरूले हिम्मत नहार्नुहोस् युगले नयाँ चिज खोजेको छ त्यो सम्भव छ त्यसैको निम्ति आज हामीले यो जुन कार्यक्रममा आयोजना गऱ्यौँ तपाईँहरू सबैलाई यो दिशामा गम्भीरतापूर्वक अघि बढ्ने मेरो आग्रह छ यसको निम्ति चाहिँ नागरिक समाज हाम्रा चाहिँ उद्यम व्यवसायी जुन साथीहरू हुनुहुन्छ र हाम्रो मिडिया जगत छ उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ विकल्प दिन सक्छौँ र हाम्रो देश चाहिँ गरिब हुन अभिशप्त हुन बाध्य छैन यसबाट हामी मुक्त पाउँछौँ त्यसैको निम्ति बाबुराम लाग्यो त्योभन्दा बाहेक 70 वर्षमा के अपेक्षा गर्छ भन्नुहोस् त त्यो म आफै भने चाहिँ 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर लगातार 20 वर्ष चाहिन्छ भनिरहेको छ त्यसो भने कि यी सुधारहरू भएर त्यस्तो शक्ति सत्तामा आउनु पऱ्यो त्यसलाई अरू 5-10 वर्ष अरू लाग्ला त्यो र मैले त पाउने होइन नि तर म मरे गए पनि पछि पनि त्यो देख्न बन्छ नि त भन्ने सोचले मेरो चाहिँ हुटुटी हो त्यसैले यो जुन सुरुवात आज हामीले गरेका छौँ यो एउटा सुरुवात हो यो अन्त्य होइन त्यसैले खुलस्त ढङ्गले भेटघाट गरौँ कुराकानी गरौँ अहिल्यै एउटै पार्टी बनाइहालौँ भन्नु खोजेको होइन किन म आफै भोगेका छु यसो मिल्दा हुन्छ मुल्ला भइन्
नेतृत्व नमिलेर हो कि भन्नु म त चौथो नम्बरमा बसेर छु सिर गरेर निर्वाचन आयोगले म त कहाँ म त त्यसो जोगी टाइपको मान्छे पो हो त तर किन विचार कष्ट भएन भने हुँदो रहेछ त्यो बढी आदर्शवादी भएर नि हुँदो रहेछ भनेर तानिएको मात्रै हो म त अब 70 वर्षको मान्छे मेरो छोराछोरी पुस्ता आयो नाति नातिनी पुस्ता आइसक्यो तिनीहरू अगाडि आइदिउन् भन्ने मेरो चाहना छ आजको यो कार्यक्रमलाई यो ढङ्गले ल्याउनु निम्ति योगदान गर्नुहुने सबैमा हार्दिक आग्रह गर्दै यो संवाद जारी रहोस् र देशलाई अब हामीले केही वर्षभित्र साँच्चै नै नेतृत्व गर्ने वैकल्पिक शक्ति पुरानो शक्तिहरू है त्यो म अलिकति तपाईँहरूले सङ्केत खानेर गर्छु भने यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैले थाहा छ बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि त्यस्तो त धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू उहाँहरूको बाहुपासमा धेरै नपसिँदा चाहिँ राम्रो होला म चाहिँ अलिक कसैकै त होइन नजिक पुग्दाखेरि पनि मलाई खैदर दाई जस्तो साइले त अझै जिउँदैछ र उहाँले सब भन्ने भए त उसले देखिरहनु भएको छ भने अरूको के पऱ्यो होला त्यसरी त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ त्यसबाट बच्नुलाई सिकेजीलाई पनि आग्रह हो तर तपाईँहरू सक्नुहुन्छ तपाईँहरू अगाडि आउनुहोस् तपाईँहरू अगाडि आउनुहोस् नयाँ पुस्ता आउनुहोस् मेरो छोराछोरी पुस्ता नाति नातिनी पुस्ता आउनुहोस् तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट विदा हुने चाहिँ मेरो एउटा सपना हो त्यसमा म निरन्तर लागिराख्नेछु यही प्रतिबद्धता सहित आजको कार्यक्रम यहीँ समापन भएको म भन्नुहुन्छ धन्यवाद नमस्कार नेता डाक्टर बाबुराम भट्टराईज्यू लगायत यहाँ आसीन रहनुभएका तमाम आदरणीय व्यक्तित्वहरूलाई मेरो एकमुष्ट नमस्कार छ समय एकदम कम छ भन्नुपर्ने कुरा पनि धेरै छन् सुन्नुपर्ने कुराहरू पनि धेरै छन् तर केही समष्टिगत रूपमा केही कुरा बताउन चाहन्छु म डाक्टर बाबुराम भट्टराईलाई छुट्याएर हेर्ने गर्छु राजनीतिक रूपमा देखिनुभएका डाक्टर बाबुराम भट्टराई र एउटा डुअर केही गर्ने हुटुटी भएको डाक्टर बाबुराम भट्टराई म दोस्रो बाबुराम भट्टराईप्रति अति बढी आकर्षित छु राजनीतिक रूपमा आफ्ना चाहिँ रिजर्भेसन्सहरू भइ नै रहन्छन् सिद्धान्तका हिसाबले आस्थाका हिसाबले विश्वासका हिसाबले तिनलाई एकातिर राखेर म आफ्नो समयमा उहाँले गर्न खोज्नुभएका कयौँ राम्रा प्रयासहरूको प्रशंसक भएको हुनाले मैले एउटा टेलिभिजन कार्यक्रमको शुभारम्भ गर्न खोजेका थिएँ द लिडर भन्ने त्यो आफैमा त्यसले लिडर जन्माउनु पर्ने थियो त्यसको सर्जकलाई नै लिडर बनायो त्यो बेग्लै कुरा हो तर म त्यसको चाहिँ नि जजका रूपमा पनि उहाँलाई अलिकति फरक चिज गर्नको लागि गरेर जोडिएको हुनाले म त्यहाँदेखिको निरन्तर उहाँसँग संवादको नाताले आज यहाँ उपस्थित भएको छु सम्भवतः आजको यो जमघटमा म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई तपाईँहरूले मलाई देख्दै आउनुभएको हेर्दै आउनुभएको भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कई रूपमा धेरै देख्नुभएको छ किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू पत्र पत्रिकाको अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधारभन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु तर त्यसका कारण छन् हामी कति सजिलै भन्दछौँ भने यो भएन त्यो गर्न सकिँदैन यो भएन यसो भएन कति सजिलै भन्न सक्दछौँ अहिले भएको उदयहरूलाई पनि हामी लोक्रे च्याइ भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलो छ भनिन्छौँ किनभने त्यसको स्टडी गर्न त्यसलाई पढ्न त्यसलाई अध्ययन गर्न भित्र जान समय लाग्छ रिसोर्सेस लाग्छ मेहनत लाग्छ तर हामी किन मेहनत गरौँ हामीलाई त मेहनत लोग्रे ज्याइ यो पपुलिस्ट हो भनिदियो सकि नै हाल्यो तर समाजको अध्ययन गर्नको लागि हामीले खर्च समय खर्च नगर्दा हामीलाई लागेका कुराहरू भन्दै हामीले यो समाज यस्तै हो भनेर भनिरहेका छौँ अनि हामीले भनेको चिज नमिलिसकेपछि हामी सायद आम नागरिकको चेतनालाई दोष लगाइदिएर आफू चोखो टक्कै निस्किन्छौँ हामी त ठिक थियौँ समाजै यस्तै पेडाहरू छन् जनता भन्दै छ यो लोकरिजिमै हिँडेको छन् भनिएको छ तर त्यसको अध्ययन गर्नको निमित्त सायद हामीले धेरै समय खर्च गर्न चाहेनौँ सकेनौँ इच्छा लागेन त्यसको कारणले गर्दाखेरि अहिले अलिकति अन्तर्द्वन्द जस्तो देखिएको छ के भइरहेको छ यो समाजमा भन्ने बडो देखिएको छ अब सबै मानिसहरू फेल भए राजनीतिज्ञका रूपमा फेल विचारकका रूपमा फेल राजनीतिक दलका रूपमा फेल अनि विश्लेषण गरिरहनेहरू चाहिँ किन फेल भएनन् होला भन्ने कुरामा ठुलो प्रश्न आउँछ किनकि त्यो विश्लेषणमा हामीले अध्ययन अनुसन्धान र त्यसको गहिराईमा जाने समय नै निकाल्न सकेनौँ
समाज अध्ययनको एउटा महत्त्वपूर्ण पाठ हो। जस्तो यो समाजमा अहिले यस्तो छ भनेर हामी भनिदिन्छौँ, त्यो यस्तो छ भन्ने कुरा कुन अध्ययनले बतायो र यो देश बन्दै बन्दैन भनेर ठोक्वा पनि गरियो यहाँ, त्यो बन्दै बन्दैन भन्नका आधारहरू के हुन्, त्यसमा कतिवटा पेपरहरू बने, त्यसको कतिवटा अध्ययनहरू भए, त्यो अध्ययनको सोर्सहरू के हुन्, कति मानिसहरू त्यसमा संलग्न भए, कस्ता रिसोर्सेसहरू लागे र कहाँ कहाँको स्याम्पलिङ गरियो, मधेसको कतिवटा स्याम्पलिङ गरियो, हामीसँग केही पनि छैन। हामीसँग छ त आफैसँग सायद जिन्दगीभरि सायद एक दुई दशकदेखि बसेका तिनै साथीभाइहरूसँगको मन्थन छ, विचार आदान प्रदान छ, जमघट छ, चिया गफ छ, मदिरा गफ छ, तर समाजसँग भित्र गएर गरिएको अन्तरङ्ग छलफल, तिनीहरूको दुःख दर्दको अध्ययन, त्यसको प्रतिवेदन, त्यसको विश्लेषण, त्यसको संश्लेषण सायद छैन। हामीले राजनीतिक दल खोल्नुभन्दा अगाडि गरिएका अध्ययनहरू मलाई प्रायः सोधिने प्रश्नहरूमा कहिले पनि पर्दैनन्। मलाई सोधिने प्रश्नहरूमा तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू नेरेटिभको रूपमा अगाडि सारिएको छ, म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सबै नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ टोल टोल बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिङ्गौरी, तिनलाई समाधान गर्नका निम्ति गरेको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यस कारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै ढ्याक्कै आइदियो। अस्तिसम्म टिभीमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बाद फेसबुकले लाइक गरे भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ, 10 वर्ष उभियौँ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। बाँकी राजनीतिक आस्था विश्वास त आफआफ्नै छन्, तिनमा आफ्नै आफै हामी कायम रहन्छौँ। तर यो समाजले भोगेको दुःख दर्द पीडा समस्या र नीति निर्माता विद्वान विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म अहिले पनि, मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ, तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो केही अध्ययनहरू केही अनुभवहरूको आधारमा बोलिएको, तर त्यो परिवर्तन भएको हुनसक्दछ। म राजनीतिमा नआएको 2 वर्ष भयो, म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ, समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्, न्यारेटिभ बनाउने मानिसहरू हामीसँग छन् र उनले भनिसकेपछि त्यो लाछाप लागेर त्यही नै रहेछ समाज भन्ने ठाउँमा हामी पुग्दछौँ, जसका कारणले गर्दा नागरिकका समस्या जहीँको त्यहीँ छ, राजनीतिक रूपमा हामीले देखेका समस्याहरू अर्कै बाटोमा जान्छ। यसको मिलन बिन्दु खोज्ने काम हामीले गर्न सक्यौँ भने साँच्चै नै केही उपलब्धिपूर्ण कार्य गर्छौँ जस्तो मलाई लाग्छ। हामीप्रति कयौँ आशंकाहरू थिए, अझै पनि जलेश्वर बैठकपछिका आशंकाहरू अझै छन्, के हो कसो यो हामी जस्तो अलि रातो छैन, त्यस कारणले यो त पश्चगामी हो कि छन् नि कयौँ प्रश्नहरू, कति सोध्नुहुन्छ कति सोध्नुहुन्न, कति अभिव्यक्त गर्नुहुन्छ कति अभिव्यक्त गर्न सक्नुहुन्न, तर प्रश्नहरू त राखिएका छन् नि। तर नेपालको संविधान, अहिले हामीले प्राप्त गरेको यो व्यवस्था, यहाँ टेकेर यहाँ उभिएर त्यस्तो प्रतिबद्धता हुन सक्यो भने मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ।
कि देशमा परिवर्तन ल्याउनका लागि टोप बहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नुभएको होइन र, तर हेर्नुहोस् त उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ, तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पऱ्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यो भने त काहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ? इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरे पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ, निष्ठामा त्यो निरन्तरता छ। हामीसँग मञ्चहरूमा गरिएको परिवर्तन, कित्ताहरूमा गरिएको परिवर्तन, मुलुक मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नु गुन्डाहरू हुन्? एकपटक त समीक्षा गर्नै पर्ला। मैले छोटी मुँह बढी बात जस्तो हुन्छ होला, भर्खरै राजनीतिमा प्रवेश गरेको यो मान्छेले ठुल्ठुला कुरा गरिदिँदाखेरि कहीँ कतै यहाँहरूको त्यत्रो ठुलो राजनीतिक योगदानप्रति ठेस पुग्छ कि भन्ने कुरामा म सचेत छु, म त्यसको सम्मान गर्न चाहन्छु। तर जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकअर्काको राप लगाए पनि केही पनि हुनेवाला छैन। डाक्टर सिके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ, कति मानिसले डाक्टर सिके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ, आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो विद्रोह त त्यही हो नि, यो रातो छैन होला तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ, आज केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालनहरू छन्, गोपीहरू छन्, आएन बजेन र घन्टी हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गर्नेलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्, सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रियो, तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र, यो त सुरुवात भइसक्यो नि। हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो, क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र, हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि, हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा कहीँ कतै रगतको एउटा थोप पनि नचुहाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो तिन महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा, हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु, यो तिन महिना सरकारमा बसेर हामीले मेरो दलले मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुराहरू। त्यसैले डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँहरूले निरन्तरता दिँदै गर्दा फुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने त्यस्तै अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, एउटा
अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यस कारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएर चुनाएको छ। जति काम गर्नुभयो गर्नुभयो तपाईँले। म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि त्यहाँ लोभ थियो कि सत्ता लिप्सा थियो कि त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज, यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्नु लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु र समावेशिता इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अघि रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वा कस्तो समाज पाएछ आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ, आहा त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। स्वयं जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। अन्तिममा एउटा कुरा थपेर जान्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ कि संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो कि त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ। बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहुन्छ त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन, यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो, के गर्छु भनेर निस्किएको, घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि, कुन व्यवस्था ल्याउनुहुन्छ जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सक्यो भने काम गर्न नसकिने चाहिँ होइन, सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आस भरोसा आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सिके राउतलाई पनि बारम्बार हो, उहाँले मलाई बारम्बार भन्नुभएको छ अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पऱ्यो। जनताले किन दुःख पाउने सबै, जनताले दुःख पाउनुपर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र परे भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ, त्यसका लागि हामी काम गर्न सक्छौँ, सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पऱ्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति
क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो। राजनीतिको मूलधारले जुन विचार सिद्धान्त त्याग बलिदानको मात्र इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तब्कामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत एउटा साहस एउटा आँट गरेका हुन्। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो फुकाउने भनेर, उहाँहरू राजनीतिक दलको ढोकामा ढटक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले उहाँको नैतिकताले दिँदैन, कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँहरूको स्वाभिमानले उहाँको उहाँहरूको त्यो एउटा ठाउँ नै दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान योग्यता क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले अ पोलिटिकल पार्टी विथ नन पोलिटिकल पिपुल पनि हुनसक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू तर अधिकांश विज्ञ विश्लेषक अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। हामी हाम्रो राजनीतिक दलमा प्राइमेरीको सिस्टम राखेका छौँ, अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे नजिकै मान्छे नाम आयो, हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ, परिवारवादलाई निषेध गरेका छौँ हामीले, हामीले प्राइमेरीका माध्यमबाट समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ जसलाई तपाईँले वाह राष्ट्रपतिले क्या राम्रो मान्छेलाई मन्त्री बनाए सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ, राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कहीँ ठेकेदार जोगाउनु भयो होला, कहीँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्था पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ, कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्, सकिन्छ अहिले पनि। त्यस कारणले यही कमिटमेन्ट भयो भने अगाडि बढ्न सकिन्छ। त्यस कारणले यो मिल्ने अथवा मिलेरै जाउँ यो गरेर जाउँ भन्दाखेरि के हुन्छ भने त्यो मिल्ने डिस्कसनमा मलाई यो अनुभव छ, म सकिहालेँ। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा होमियौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ, मिल्ने अलिकति प्रोफाइल भएका चिनेका असो पत्ताउने मान्छेहरूलाई मिल्न पाए त म त मेरो अलिअलि थोरै प्राप्त थियो लोकप्रियता हो टेलिभिजनको, कयौँ मुर्धन्य मान्छेहरूसँग मिल्ने भन्दै म गएँ, पत्याए पो कसैले, के पत्याउँथेन, पार्टी सभापति तपाईँ नै हुने हो, मोमहरू पर्दैन भन्छु, कसैले भयो ठिक छ राम्रो गर्दै जानुहोस् न पछि हेरौँला नि भन्नुभयो। मेरो 3 महिना खेर गयो, त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ डाक्टर साहब, यो मिल्ने भन्ने कुरो यो भन्ने क हुन्छ, बसेर छलफल गरौँ आउँछ लास्टमा, बसेर छलफल गरौँ, त्यो 2 घन्टा गरिएको छलफल उठेर गरिएको थियो, बसेरै गरे त भन्ने के बाँकी थियो, के बाँकी हुँदैन, हुन्छ छलफल गर्दै गरौँला, हुन्छ बसेर कुरा गरौँ, बसेर कुरा नगरौँ, उठेर कुरा गरौँ, हुनै नै गरौँ, नभए उठाउँ, हिँडौँ, अगाडि बढौँ, यो मिल्ने कुरामा मलाई चाहिँ मेरो अनुभव अलिक त्यति मिठो छैन, मेरै अनुभव सुन्नुपर्ने त के कुरो हो र म भर्खरै आएको मान्छेले अनुभवकै कुरा गर्नु त फेरि अलि हास्यास्पद होला, तर यो छोटो समयमा मैले भोग्नु परेका चिजहरू
तपाईँहरूले भोग्नुपरेका चिजहरूभन्दा कम छैनन्। प्रारूप फरक छ, आक्रमण यो अनेक चिजहरूका हिसाबले, भोगाइका हिसाबले धेरै अनुभवहरू गरेको हुनाले अन्त्यमा फेरि पनि मलाई सम्झिनु भयो, बोलाउनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा तपाईँको लागिरहने यो स्वभाव कायम रहोस्। मैले त एक डाक्टर साहबलाई भनेको, डाक्टर साहब अब तपाईँ पढाउनुतिर लाग्नुहोस्, हामी लिडरसिप एकाडेमीहरू सुरु गर्दैछौँ, त्यहाँबाट लिडरहरू क्रिएट गर्ने र क्यान्डिडेट क्लबका माध्यमबाट लिएर आउँछौँ भनेर अवधारणा बनाएका थियौँ। अब चाहिँ लिडरसिप एकाडेमीमाबाट मार्फतबाट सिकाउने भनेर खोजेका थियौँ, बरु पढाउनेतिर लाग्नु पऱ्यो, तपाईँले जेनेरेसनलाई आफूले जानेको थियो सिकाउनुहोस् तपाईँ, त्यहाँ चाहिँ राम्रो हुन्छ कि भनेर भनेको थिएँ। डाक्टर साहबलाई के मन पर्थ्यो र त्यो राजनीति किरा भएको मान्छेलाई राजनीतिभन्दा पर जाऊ भनेर भने मान्छे के मन पर्थ्यो र, तर जे होस् यो निरन्तरता राजनीतिबाटै तपाईँ उदाउनु भएको हुनाले तपाईँको निरन्तरता कायम रहोस् र देशप्रतिको निष्ठा अझ अग्रस्थानमा रहोस् मेरो शुभकामना छ। सम्पूर्ण यहाँ उपस्थित अग्रजहरूलाई यो मञ्चमा देख्न हेर्न पाएँ, पहिलोपल्ट खगेन दाईलाई प्रत्यक्ष सुन्ने अवसर पाएँ, मैले किताब पढी सिद्ध्याउन आँटेको छु, दाई सिद्ध्याएर तपाईँलाई भेट्न आउँछु। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू लगायत सबैमा जनमत पार्टीको तर्फबाट, म सिक्किमको तर्फबाट अभिनन्दन, हार्दिक अभिनन्दन गर्दछु। सबै छोटो भएको भए तापनि म अलिकति समय डाक्टर साहबलाई धन्यवाद दिनको लागि लिन चाहन्छु र खगेन्द्र सरले भने जस्तै पार्टी सानो भयो कि सिद्धियो कि भनेर उहाँले लागेको कुरामा म अलिकति असहमति जनाउँदै डाक्टर साहबको योगदान कति दूरगामी छ भन्नका लागि पनि र म आफ्नो कृतज्ञता जाहेर गर्नको लागि पनि केही कुरा सम्झिन चाहन्छु। म पुल्चोक क्याम्पसमा हुँदाखेरि खगेन्द्र सरकै पनि आर्टिकलहरू धेरै पढ्थेँ र त्यति बेला डाक्टर साहबको एउटा लेख कान्तिपुरमा आएको थियो, धेरै नै विवादित त्यति बेला बनेको थियो र त्यो लेखलाई मैले पत्रिकाले राखेको थिएँ, त्यो पास गरिसकेपछि पनि मैले राखेको थिएँ र त्यति बेला अब खाना खाने र बनाएर हामी खाँदाखेरि चाहिँ एकजना साथीले त्यो नहेरेरै त्यसमाथि नै खाना खाइदिन्छ काठी पठाएर मिसाएर अनि पछि भएर चाहिँ त डाक्टर साहबको लेख रहेछ, मैले जोगाएर राखेँ कसरी उसले निकालेर खाना खाइदिएछ त्यसमाथि भनेर, अनि खाना खाइसकेपछि पनि मैले त्यसलाई होइन झाडेर फेरि मैले राखेको थिएँ। जस्तो ममाथि डाक्टर साहबको कति प्रभाव छ त्यहाँबाट म अब भन्न चाहन्छु खासमा। र डाक्टर साहब प्रधानमन्त्री भएको बेलामा उहाँ अमेरिका जानुभएको थियो र त्यति बेला पनि उहाँ त्यति बेला सबैजना फर्किनु पऱ्यो, देश बनाउनु पऱ्यो भनेर आह्वान पनि त्याग गर्नुभएको थियो। त्यति बेला म त्यही थिएँ खासमा, पर्सनल भेटघाट त भएन तर उहाँको आह्वान चाहिँ मैले सुनेको थिएँ र त्यसको केही समय पछाडि नै म खासमा नेपाल फर्केको पनि हो। र नेपालमा फर्किँदाखेरि जुन किसिमको मैले एउटा विचार दिएँ, विश्लेषण गरेँ नेपाली समाजको, त्यो धेरैले रुचाएन। शासक वर्गहरू आक्रोशित हुनु, सरकार आक्रोशित हुनु स्वाभाविक नै थियो तर त्यसलाई पहिलोपटक एउटा वैध रूपमा सुन्ने काम जुन भयो त्यो डाक्टर साहबबाट नै भयो। उहाँ चाहिँ संविधान सभाको एउटा समितिको सभापति हुनुहुन्थ्यो र उहाँले मलाई त्यहाँ बोलाउनु भयो, समितिमा आफ्नो कुरा राख्न भन्नुभयो र मैले पहिलोपटक वैध रूपमा त्यही कुरा राख्ने मौका पाएको थिएँ र त्यसको केही पछाडि नै म गिरफ्तार भएँ। हनुमान ढोका दरबारमा हिरासतमा राख्यो मलाई र त्यति बेला नागरिक समाज खगेन्द्र सर लगायत सिकेलाल दाजु लगायत सबैजना भेट्न पनि आउनुभएको थियो त्यति बेला र त्यति बेला पनि उहाँले धेरै प्रखर रूपमा गिरफ्तारीको आवाज विरुद्धमा आवाज उठाउनु भएको थियो, नागरिक समाजले पनि आवाज उठाउनु भएको थियो। त्यसको लागि म यही मौकामा कृतज्ञता जाहेर गर्न चाहन्छु। पार्टीको जहाँसम्म कुरा छ, म डाक्टर साहबको हिम्मतको अलिकति कदर गर्छु किनभने उहाँले चाहिँ एउटा ठुलो माओवादी जनक्रान्ति नै गर्नुभयो। 10 वर्षमा यो देशमा ठुलो जनक्रान्ति भयो, त्यसले धेरै सामाजिक आर्थिक रूपमा परिवर्तनहरू पनि ल्याए, चेतनाको स्तर पनि बढायो, त्यसका सकारात्मक नकारात्मक पक्षहरू दुइटै छन्। तर त्यो निष्कर्षमा पुगिसकेपछि राज्य नियन्त्रित साम्यवादबाट नेपालको विकास हुन सक्दैन भने निष्कर्ष साध्ने गर्न सक्ने हिम्मत राख्नुभएको नेताको रूपमा म उहाँले चिन्छु र त्यही भएर त्योभन्दा अगाडि के त कमसेकम उहाँले त्यति स्वीकार गरेर अगाडि बढ्ने हिम्मत देखाउनु भयो, नयाँ शक्ति गठन गर्नुभयो। त्यसको गठनको सुरुवातमा के कति त्रुटिहरू भयो खगेन्द्रजीले भर्खरै भन्नु पनि भएको थियो, हामीलाई पनि त्यस्तो लागेको थियो।
तर अहिले आजको दिनमा आएर यसो हेर्दाखेरि वैचारिक रूपमा उहाँले दिएका विचारहरूमा जनमत पार्टी पनि धेरै पृथक छ जस्तो लाग्छ, धेरै एजेन्डाहरू समान छन्। र मैले अहिले पढेँ पनि, त्यहाँ बस्दा बस्दै पढेँ पनि केही कुराहरू, र म चाहिँ यो मार्क्सवादी विचारधारामा पुरानोलाई फत्काएर मात्रै नयाँ आउने भन्ने कुरालाई पनि त्यति धेरै स्वीकार्दिनँ। खासमा क्रमिक रूपमा नै विकास हुने हो, जुनसुकै कुरा हामीले हेर्दाखेरि जे यही माइक हेर्दाखेरि के माइक यही रूपमा पहिला थिएन, पहिला ठुलो थियो, त्योभन्दा पनि अर्कै स्वरूपमा थियो। विकास क्रमिक रूपमा हुने हो भन्ने म आस्था राख्छु। कुनै पनि कुरा, तपाईँ यही फ्यान यस्तै स्वरूपमा आएको भने पहिला म्यानुअल नै थियो, म्यानुअली घुमिरह होला, पछि विकास हुँदै हुँदै विद्युतीय भयो, त्यसमा पनि रिफाइन हुँदै गएको हो भन्ने कुरामा विश्वास राख्ने भएको हुनाले हरेक पटक भत्काउने भन्ने कुरा नै आउनुपर्छ भनेर आस्था राख्दिनँ। त्यही भएर अहिलेसम्म जुन निर्देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। जे जस्ता संविधानमा प्रावधानहरू छन् त्यसको लागि पनि म धन्यवाद नै दिन चाहन्छु, र त्यसमा जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई हेर्दै अगाडि बढ्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने आस्था जनमत पार्टीले राख्छ। र त्यही कुरा म अलिकति संक्षेपमा मात्रै भन्न चाहन्छु, समय कम भएको हुनाले। जस्तै उहाँले लेख्नुभएको छ, लोकतान्त्रिक अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छु कार्यकारी प्रधानमन्त्री भन्छु, यहाँ चाहिँ हाम्रो समानता छ। र उहाँले भन्दै हुनुहुन्छ, पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु, पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले ककललाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ, र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ त्यसको लागि पुराना सबै पार्टीहरूलाई सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या, म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीजी बिहान उठ्नुहुन्छ आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ, त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ, र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ, त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ। र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ, त्यो भएपछि कमसे कम 5 वर्षको लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भने त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले साझी लगी भन्नुभयो, धेरै अचल दलतन्त्र लागू भएको छ, हामीका व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्, व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ, हिजो पनि 6-7 घन्टा छलफल चल्यो, आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पऱ्यो नि, महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै यदि पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ, त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ। र अर्को कुरा, धन्यवाद है, अर्को कुरा, हामी कहाँ कस्तो व्यवस्था छ भने अघि रेशमजीले पनि भन्नु, ठुलो महाधिवेशन गराएर पनि तपाईँको पार्टीले वैधता पाउन सक्दैन। र यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू स्वयंले पनि पार्टी खोल्दाखेरि एउटा निर्वाचन चिन्हको लागि पनि सङ्घर्ष गर्नु परेको, आफै धरना बस्नु परेको, आफै गिरफ्तार हुनु परेको अवस्था छ भने, र त्यसपछि पनि उहाँले के चुनाव चिन्ह पाउनु भएको छ भन्दाखेरि के देब्रे आँखा भनेर, अनि कसैले दायाँ आँखा पनि निर्वाचन आएको दिन हिचकिचाउँदैन, त्यसको प्रयोजन के हो। हामीले पनि सुरुमा निर्वाचन चिन्ह लिन थालेका थियौँ अष्टदल, अब अष्टदल कसैले पञ्चदल दिला थिए, पछि हामीले आइडियाको रूपमा चिम लिन खोज्यौँ अनि त्यहाँ के थियो, बलेको बत्ती र निभेको बत्ती, यो सब के प्रयोजनको लागि, जानेर हामीलाई झुक्याउनको लागि। भने यहाँबाट म के भन्दैछु भन्दाखेरि, जुन सिस्टममा
सारा व्यवस्थाहरू सारा राज्य प्रणालीहरूमाथि राज्यकै नियन्त्रण छ त्यहाँबाट हामीले अगाडि बढ्ने बाटो कसरी तयार गर्ने त त्यसको लागि म यो एक दुईवटा उदाहरण मात्रै भने भनेपछि अगाडिको बाटो के त ठिक छ एजेन्डाहरूमा हामी सहमत नै छौँ र यो यो नै निकास हो भने हामी मान्छौँ पनि एक हिसाबले तर अगाडि जाने बाटो के त कि यो कुरा चाहिँ सरकारले गरिदिन्छ त प्रत्यक्ष निर्वाचित कार्यकर्ता सरकारले गरिदिन्छ त गर्दैन किन जवाहरलाल नेहरूजी प्रधानमन्त्री नहुँदासम्म भन्नुहुन्थ्यो कि होइन प्रोटेस्ट गर्ने अधिकार हुन्छ प्रधानमन्त्री भइसक्यो अब त हामी आइसक्यो किन प्रोटेस्ट गर्नु पऱ्यो भन्नुहुन्थ्यो त्यस्तै यहाँ यो एजेन्डा खास माओवादीकै हो तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ घुमी फिरी ती तिन चारजना माथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने उहाँहरू आफै चाहिँ त्यो तयार हुन् सरकारले यो कुरा गर्दैन सरकारले नगरोस् कि संसदबाट हामी यो कुराहरू गर्न सक्छौँ त त्यो पनि सक्दैन किन दुई तिहाई चाहिन्छ र जतिसुकै जे छटपटाए पनि उसकै निर्वाचन आएको छ उसकै अख्तियार छ उसकै संवैधानिक निकायहरू छ उसकै पत्रकार सबै भएपछि पत्रकार सञ्जालहरू सबै भएपछि र ट्रेड युनियन छ हरेक ठाउँमा सञ्जाल छ कर्मचारीमा संयन्त्र छ यति भइसकेपछि उनीहरूकै निर्वाचन प्रणालीबाट हामी के यो संसदमा दुई तिहाई कब्जा गर्न सक्छौँ त त्यो त्यो पनि सक्छ र दुई तिहाई भइहाले पनि कुनै एउटा पार्टीले बहुमत ल्याइहाले पनि निर्वाचन आयोगबाट उसले निवेदन दिने पनि त्यो पार्टी फुट्छ अहिले नै के भयो त रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लागे जनमत पार्टीले एउटा कारवाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो कसरी हुन्छ हामीले पनि थाहा छ त्यही भएर यो प्रणाली हुँदासम्म यसैबाट संसद मार्फत पनि हामी अगाडि जान सक्दैनौँ यो मागहरू पुरा गराउन सक्दैन त्यही भएर हाम्रो विकल्प एउटा मात्रै रहन्छ जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ नागरिक समाज हुनुहुन्छ पहिचानवादी मोर्चा हुनुहुन्छ सबैले म त्यही आग्रह गर्न चाहन्छु हाम्रो मोर्चा भनेको सरकार पनि हुन सक्दैन परिवर्तनको मोर्चा सदन पनि हुन सक्दैन किनभने यो व्यवस्थाका सारा सैन्य धोसेले चलाएको छ त्यही भएर हामी चाहिँ सडकबाटै जाने हो सडकमा उभिनै पर्छ त्यसको लागि तयार गर्नुपर्ने हुन्छ र खतिवडा हजुरसँग अलिक म असहमत छु कि विचार मात्रै गरेर पुग्दैन यो चाहिँ पोखरीको डिलमा बसेर दिनहुँ 10 वर्षसम्म विचार गर्दैछौँ हामी चाहिँ ल अब हाम फाल्ने अब चाहिँ पौडी खेल्ने है धेरै विचार भइसक्यो कति विश्लेषण गर्नुहुन्छ सडकमा ओर्लिएर अगाडि बढ्नु र म माननीय गृहमन्त्रीज्यूलाई पनि भन्नुहुन्छ मैले उहाँले पटक पटक गएको वर्षमा भनेको छु तपाईँ चाहिँ बिपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस् प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ त्यो ठुलो कुरा होइन किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छ म पनि त्यहाँ गठबन्धनमा छु मैले पनि प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन त्यस्तो अवस्था त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुने पार लाग्ने छाटकाट छैन त्यही भएर हामी चाहिँ सडकबाटै आन्दोलनको यात्रा तय गर्न सक्नुपर्छ यही शुभकामना दिँदै म पुनः एकचोटि स्थापना दिवसको शुभकामना दिन्छु म अलि यसलाई उल्लङ्घन गर्छु होला रक्षा माफ गर्नु होला मैले गर्नु पनि पर्छ म 47 डिग्रीको टेम्परेचरमा बर्दियाको खेतमा काम गरिराखेको थिएँ म देख्दैछु मेरो मञ्चमा युवा साथीहरू र हामी मुलुक परिवर्तन गर्ने कुराकानीहरू गर्छौँ र संजोगले मेरो मित्र र यो देशको गृह तथा उपप्रधानमन्त्री पनि मञ्चमा हुनुहुन्छ यो कुरा म भन्छु र भन्ने संजोग पनि जुड्यो हामी हिजो रेडियो चलचित्र र टेलिभिजनका सहकर्मी हौँ धेरै धेरै धन्यवाद सबभन्दा पहिले त नेपाल समाजवादी पार्टीको पार्टी स्थापना दिवसको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर बाबुराम भट्टराई यो देशमा एकपटक मात्रै प्रधानमन्त्री बन्नुभएको व्यक्ति एकपटक अर्थमन्त्री बन्नुभएको व्यक्ति समग्रमा राम्रो अमिट छाप छोड्नु भएको व्यक्ति दिल्ली बजारको सदरखोरमा एउटा राजनैतिक व्यक्तिलाई धेरै पटक भेट्न आउनु भएको व्यक्ति र यो देशको कानुनले 34,341 जनाको जनप्रतिनिधिको माननीयलाई 19 केजीको साङ्लाले बाँध्दाखेरि वीर हस्पिटलमा फुत्काउन आउने व्यक्ति यसकारणले म मेरा पार्टी र हामी पीडित जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गृहमन्त्रीज्यू
त्यो साङ्लो मेरा लागि खोजिदिनु पर्छ तपाईँले, त्यो बाँधिएको साङ्लो उत्पीडित जनतालाई देखाउन पाउनु पर्छ। सबभन्दा पहिले यो देशमा धेरै कुरा परिवर्तन गर्नुपर्छ गृहमन्त्रीज्यू, तपाईँ मेरो मित्र भएको नाताले पनि भन्छु। सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टी गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सर्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5 वर्ष जाग्यो गृहमन्त्रीज्यू। अब जाग्नेवालाको खोजीमिति गर्नुहोस्, घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ टिकापुरको, अब भन्ने बेला आएको छ किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ। अरे वाह, डक्टर सिके राउत यही हुनुहुन्छ, उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5 लाख जनताहरू पौषको कठाङ्रिने जाडोमा आफैले भाग बोकेर रातभरि कठाङ्रिने जाडोमा कम्मल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले? यो शासन पद्धति कहिलेसम्म राख्ने? हामी आजित भएका छौँ। आजको यस कार्यक्रममा म आउनेवाला थिइनँ र म चुपचाप केही दिनदेखि आफ्नो खेतमा काम गर्दैछु। खेतमा काम गर्दाखेरि पनि रविजी 30 वर्ष मिडियामा बिताएँ, यो देशमा 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेँ, तर 200 वटा भन्दा राष्ट्रिय गीतको सर्जक देशद्रोही भनेर 3 वर्ष भारतमा निर्वासित भयो र 6.5 वर्ष दिल्ली बजारको सदर फोरमा थुनियो। यो कस्तो व्यवस्था हो, यो कस्तो लोकतन्त्र हो, यो कस्तो प्रजातन्त्र हो? यो 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरूले। लोग्ने स्वास्नीका बिचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? कस्तो नैतिकता? हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद, तपाईँ र म त एकदम चाहिने जो फिल्मका डाइरेक्टरहरू पनि हौ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। अरे बाबा रविजी, म खेती गर्दैछु अहिले, खै मल, तपाईँ मल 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 भन्नुहुन्छ। हाम्रो यत्रो चामल ल्याउँछौँ भन्छौँ हामी, यत्रो दाल ल्याउँछौँ भन्छौँ, यत्रो चना ल्याउँछौँ भन्छौँ, के त हाम्रो चामल किनिदिनुहोस्, हाम्रो धान किनिदिनुहोस्। अहिले धेरै किसानहरूसँग हिजो मात्रै म अन्तर्क्रियामा थिएँ, चैते धानबाट उत्पादित धान कोही किन्नेवाला छैन। यो देशमा त कस्तो रहेछ खगेन्द्र दाई, यो उताबाट यो चिप्स र यो के बन्छ नि, यो अलिअलि चटपट चटपट खाने कुराहरू, त्यो पापड चाहिँ नि जो नेपालमा बन्ने रहेछ पापड उद्योग, अनि पापड उद्योगको सरसामान चाहिँ उताबाट आउँदो रहेछ, अनि त्यो उताबाट आउन चाहिँ बिलमा मात्रै आउँदो रहेछ, बिलमा चाहिँ धान गहुँ सबै आउँदो रहेछ खगेन्द्र दाई, तर यहाँ त हाम्रै धान चामल पनि पर्याप्त हुँदो रहेछ। किसानले धान बेच्छौँ 3200
अनि चामल किन्छौ 7,500 मा हाम्रो भूसी पनि तपाईको 30 रुपैयाँ केजीमा हामीलाई बेच्दिन्छन् खगेन दाई कस्तो देशमा जन्म्यो कृषि क्रान्ति गर्ने भन्छौ हेर्नुस् त एउटा किसानलाई ढाटेको 3200 रुपैयाँ क्विन्टलमा धान किन्दिया छ उसैको धान किनेर उसै किसानको कुखुरालाई खुवाउनलाई 30 रुपैयाँ केजीको दरले उसको कनिका बेच्दिया छ माछाको अवस्था त्यस्तै छ जनताको अवस्था यस्तै छ अब लोकतन्त्र र प्रजातन्त्रको अवस्था यस्तै छ म केही कुरा बोल्छु भनेर आको छु डाक्टर साहब गृहमन्त्री ज्यूलाई पनि डाक्टर सिकेराउत जीलाई पनि हामी त युवा हुँ फेरि हामीलाई तर्साउँदै छन् रवि जी देश हमको बनाना है भाई किसीको नहीं जे जस्तो गरे पनि मुलुक तपाई हामीले बनाउनै पर्छ अब स्थानीय निर्वाचन नगरौ रवि जी के को स्थानीय निर्वाचन ए सुरेन्द्र दाई 300 वर्षदेखि हामीले बडघर चुन्ने माघीको दिनमा फूलको माला लगाएर मुखिया चुन्ने ती मुखियाले आज 500 वर्षदेखि हजारौं वर्षसम्म यो देशको स्थानीय सत्ता धान्ने अनि राज्यले पैसा खर्च गरेर वडा अध्यक्ष चुन्ने एक रुपैयाँ खर्च नगरे तपाईको मेयर उपमेयर स्थानीय निकायका जनप्रतिनिधि हामी चुन्दिन्छौँ रेशम चौधरीले डाक्टर सिकेराउतजी रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संहिता र समुदायमा आधारित समाजवादलाई प्रत्युत्पादन गरेर नागरिक उन्मुक्ति पार्टीका लागि लाद्दै थियो यहाँ त सबै फ्री फन्डुस मात्रै राजनीति गर्छन् हलो जोत्ने मान्छेले राजनीति गर्नु पर्यो रविजी 50 रुपियाँमा भात खुवाउने काठमाडौँमा 50 रुपियाँमा भात खुवाउने सोध्दै थियो नागरिक उन्मुक्ति पार्टीले यो 1.5-1.5 सय 500-500 रिक्सा चलाउनु भन्दा 50 रुपियाँमा यो जनतालाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको अवस्थामा यो बनाउँदै थियो थारूहरूले नागरिक उन्मुक्ति पार्टीले हजारौँ घर बनायौँ काठमाडौँको लाखौँ घर हाम्रा परिश्रमले ठडिए ठ्याक्क यो बनाऊ भन्ने बेलामा हाम्रा बुढाबुढीका बिचमा आगो लगाइदिए देश बनाउन नपाउने तर्साउँदैछन् तर्सिने प्रक्रिया जारी छ तर रत्ती भर रेशम चौधरीले 21 किलोको नेल हस्पिटलमा स्वीकार्यो 34,341 जनप्रतिनिधि तपाईँको चाहिँ नि जो 6.5 वर्ष जेलमा हालिदिनु भयो जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ अब बोलेङ्गे बोल्छौँ अब हामी निर्दोष मान्छेलाई डिआइजीको गाडीमा चढेर गएको डिआइजी खडानन्द चौधरी को गाडीमा चढेर गएको बर्दिया जिल्लामा एसपी र सिडिओसको सम्पर्कमा रहेको व्यक्ति यो देशको मानव अधिकार कर्मी मोहना अन्सारी नेपाली काङ्ग्रेसका सभापति तपाईँको शेरबहादुर देउवा लगायतको सम्पर्कमा बस्या मान्छे रेशमलाल चौधरीलाई हाल्दे जेलमा यस्तो पनि कहीँ हुन्छ तर पनि मैले जेलभित्रै सङ्घर्ष गरेँ जेलमै गीत लेखेँ पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन् लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन् श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन सत्य उही हो छ जसले देखेको नपत्याउनु श्रीमान कसैले लेखेको नपत्याउनु श्रीमान कसैले लेखेको सत्य उही हो छ जसले देखेको मुखले पोलेर मासु कहाँ पाक्छ छल्न खोजे बन्चरोले आफ्नै घुँडो ताक्छ श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन यो देशमा थारूले कहाँ न्याय पाउँछ रविजी अब तपाईँ गृहमन्त्री हुनुहुन्छ न्याय दिनुहोस् दिनुपर्छ खगेन्द्र दाई डाक्टर बाबुराम भट्टराईज्यू प्रधानमन्त्रीज्यू 4,21,000 पटकभन्दा बेसी थारूले जमिनको मुद्दा मात्रै हार्यो 4,21,000 पटक र 3,90,000 भन्दा बढी मुद्दा आफ्ना सन्तान के अरे थारू र पहाडीको बिचमा भयो 2024 सालमा 2007 सालदेखि 1997 सालदेखि कमैया भएको थारूले जग्गा पाउँदैन यता त आफ्ना मान्छे मात्रै हुनुपर्छ खोलो पनि आफ्नै डाँडो पनि आफ्नै बगर पनि आफ्नै हामी खेत जोत्नेले जमिन कहिले पाउने गृहमन्त्रीज्यू कहिले पाउने हेर्नुहोस्
र धेरै बाबुरामजीले आउनु पर्छ रेशमजी आउनुस् भन्नुभयो म आउँछु भने र खेतबाट सिधै यहीँ आएर यहाँबाट सिधै खेतमा जान्छु डक्साप डाक्टर सिकेरावजी रविजी तपाईँ हामी अब युवा नेतृत्वहरूले यो देश सम्हाल्नु पर्छ बोलाउनु पर्छ बिचरा बालेनजीले गर्दैछ बालेनजीलाई तर्सा तर्साइछन् त्यो धरानमा ढुङ्गो बोके मेयर हर्क साम्पाङलाई राज्यले किन तर्साउँछ ढुङ्गो बोकेर विकास गरिरह मान्छेलाई यो देशले 34 अर्बको प्रोजेक्ट बनाएको थियो रविजी 3 करोडमा पानी ल्याइदियो हर्कजीले के अपराध गर्यो यहाँ केही पनि छैन रविजी हामी केही पनि छैनौँ डक्सा सिकेजी हाम्रो कुछ भी नहीं है केही छैनौँ हामीलाई केही मान्छेै गरेका छैनन् के मान्छे गर्नु यहाँ त मन्त्री बन्नु पऱ्यो भने 100 जना पहिल्यै कर्मचारी आइपुग्छन् एटिङ फेटिङ सेटिङ गेटिङ वहीँ चल्ता है भाइ देश कसरी बन्छ समुदायमा आधारित समाजवाद भने क्या हो भन्नु होला के हामीलाई हाम्रा बाटो बनाउन दिनुहोस् ठेकदारसँग कमिसन नखानुस् मैले स्थानीयको कुरा गरेँ चुनाव गर्नु पर्दैन भने प्रदेशको कुरा गरेँ मेरो प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको 12-12 जना सांसद छन् म भन्छु राम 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 2084को चुनावमा प्रदेशको चुनाव नगराइदियो प्रभु प्रदेशको माननीयहरूको काम त पोखरा घुम्न जाने काठमाडौँ घुम्न आउने सबै सरकारी टिकट होटलमा बस्या पैसा पनि सरकारले तिर्ने राम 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 क्या हो यो यत्रो जात्रा किन गरेर भने के सङ्घको सांसद ए 265 जना सांसद छ अघि दाइले बोल्नु अब एकै मिनट बोलौँला अघि बोल्नुभयो हामी 265 जना होइन कि रविजी अब 100 जनामा जाउँ जित्नेले जित्छ नजित्नेले रेशम चौधरी जस्तो हलो जोत्छ के हलो जोत्ने कागजमा त राख्नु पऱ्यो नि काम गर्ने ल्याकत पनि राख्नु पऱ्यो क्षमता पनि राख्नु पऱ्यो 100 भन्दा बेसी सिट सङ्घमा पनि नलैजाउँ यो बेकार कुरा हो अर्को कुरा यो समानुपातिक भन्ने छ नि यो त अजब गजबको भइगयो बा कस्तो निर्वाचन प्रणाली तपाईँहरूको भोट हाल्नु पर्ने थारूले खगेन्द्र दाई बनाइदिनु पर्ने बाहुन र छेत्रीका ठुला मान्छेलाई सांसद भएन भएन वास्तवमा सुन्नुहोस् म भनौँला हाम्रो भोटको अधिकार हामीलाई दिनुहोस् हामीले बाहुन छेत्रीको विरोध गरे होइनौँ 4 वर्ण 36 जातको फुलबारी भन्ने गीत लेख्ने मान्छे मै हो तर बाहुन छेत्री र थारू जनजाति भने त छुट्याइदिएन हो खगेन्द्र दाइए काङ्ग्रेसले थारू सङ्घ बनाउन जान्ने हुने नेकपा एमाले थारूको छुट्टै कमिटी बनाउन हुने अनि रेशम थारूले थारू पिल्स्याछन् पार्टी बनाउँदाखेरि जातिवादी पार्टी हुने हामी मात्रै छौँ अब यो भूमिपुत्रलाई मार्नुभयो भने यो देश समाप्त हुन्छ थारूलाई जोगाउनुहोस् थारूलाई नजिस्क्याउनुहोस् टिकापुर घटना घुटपैस होइन घुसपैठ होइन टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो मैले किताबमा पटक पटक लेखिदिया छु भनिदिया छु कृष्णबहादुर महाराजले जेलमा मलाई भन्नुभएको छ अब एक ठाउँमा युद्ध नगरे संविधान जारी हुँदैन थियो रे सबजी ठाउँको खोजी हुँदै थियो टिकापुर बहुत अच्छा भयो हेर्नुहोस् के छन् यहाँ पछि पछि त उहाँ रुन थाल्नुभयो हामीलाई सिङ्गापुरमा मार्ने प्लान थियो रेशमजी भन्न थाल्नुभयो मैले भने कृष्णबहादुर महराको त यो हाल छ विचार रेशम थारूको के हाल र हामी चाहन्छौँ यो देश तिम्रो मात्रै होइन यो देश मेरो पनि होइन यो देश पुर्खाको नासो हो यो देश नेपालीको हो नेपालमा बस्ने भूमिपुत्रलाई सम्मान गर्न सिक्नुहोस् आफ्ना घरमा साडीको सबको मिलाउनुहोस् अर्काको घरको साडीको सबको चुडाउन नथाल्नुहोस् यो गम्भीर अपराध हो र घरिघरि अब समयको पाबन्दी छँदैछ सबै कुरा राख्नु पनि कहाँ पाइन्छ डक्सा धेरै धेरै शुभकामना अब यो लडलाड गरेर होइन रविजी भिडेर जाने हो तपाईँ हामी एक भएर जाने हो युगजी तपाईँहरूले हामीलाई साथ दिनुपर्छ खगेन्द्र दाई कलम चलाउनुहोस् देश भ्रष्टाचारमा कहाँ गएको कुरै छैन यो बन्नेवालै छैन यो नयाँ परिवर्तन नगरिकन हुर चेन्ज नगरिकन केही हुनेवाला छैन
म त यस्तो शासक आओस् भन्न चाहन्छु रेशम थारूलाई पनि दुई थप्पड लगाएर हलो जोताओस् के है यहाँ विकास गर्नु छैन यहाँ काम गर्नु छैन मन्त्रालय धाएर फाइल बोकेर करोडौंको कमिसन अरबौंको गाडी बंगला चढ्नेहरुको ताती छ ठीक छ धेरै धेरै धन्यवाद बोल्ने मौका दिनुभयो र फेरि पनि शुभकामना दिँदै आफ्नो दुई शब्द एटुम्याउँछु चाहिँ देशमा वैकल्पिक राजनीतिक शक्तिको नयाँ राजनीतिक यात्राको अहिलेको आवश्यकता यहाँ विचार गर्नुपर्ने एउटा विषय भन्न चाहन्छु हामी जब नयाँ राजनीतिक शक्तिका कुरा गर्छौँ त्यो पुरानो चिजको निषेधको डिमान्ड गर्छ जब हामी नयाँको कुरा गर्छौँ पुरानोको निषेधको कुरा हुन्छ जब हामी वैकल्पिक राजनीतिक यात्राको कुरा गर्छौँ त्यसले वर्तमानको प्रतिस्थापनको माग गर्छ वर्तमानलाई स्वीकारेर नयाँ गर्छु भने आफैमा विज्ञान विरोधी हो त्यसले त्यसले एलाउ गर्दैन हामी पुरानोलाई छोडेर नयाँ मात्र भन्न सक्छ पुरानोमा टाँसेर नयाँ भन्नु भने जनतालाई ढक्ने झुक्याउने बाहेकहरू केही पनि हुन सक्दैन यतातिर विचार गर्नुमा विशेष आग्रह गर्न चाहन्छु कहीँ न कहीँ हामी अहिलेको वर्तमान जो समस्या हो त्यसलाई नचिनिकन समाधानको कुरा गर्नु भने काल्पनिक कुरा हुन्छ कुनै पनि डक्टरले रोगको पत्ता नलगाइकन त्यसको उपचार गर्छु भन्नु भनेको यो ढाँट्नु बाहेकहरूकै पनि हुँदैन सक्दैन अहिलेको समस्या के हो अहिलेको समस्यामा हामी नजरअन्दाज गर्ने अनि कल्पनामा उड्ने थाल्यो भने हामी बिना बेसको यात्रा जस्तो हुन्छ तर म विशेष आग्रह गर्न चाहन्छु अहिलेको समस्याको बारेमा हामी सुन्छौँ सबैले भनिरहेको छौँ भ्रष्टाचार छ व्यतिथि छ कुशासन छ विभिन्न विभिन्न समस्या छ त्यसको स्रोत के हो यसको स्रोतलाई नथम्याइकन हामी अन्त यसो निचोड निकाल्न थाल्यो भने हामी ठिक यात्रा गर्न सक्दैनौँ त्यसर्थ पनि म भन्न चाहन्छु जब सामान उत्पादनको कुरा हुन्छ त्यो फ्याक्ट्रीसँग जोडिन्छ जस्तो फ्याक्ट्री हो त्यस्तै उत्पादन हुन्छ अनि अहिलेको राज्य संरचना अहिलेको राज व्यवस्था समग्र पार्टलाई हामी अलग राखेर अहिलेको व्यतिथिको कुरा गर्नु अहिलेको भ्रष्टाचारको कुरा गर्नु भनेको काल्पनिक कुरा हो त सही होइन त्यसर्थ पनि अहिलेको संविधान अहिलेको संवैधानिक व्यवस्थालाई अलग राखेर मात्र पार्टीले पुरानो नयाँ भन्न थाल्यो भने त्यो सही हुँदैन त्यसो पनि विचारको कुरा संरचनाको कुरा समग्र व्यवस्थाको कुरा नेतृत्व सहितको एक सेटमा कुरा गऱ्यो भने सही यात्रा हुन्छ म स्मरण गर्न चाहन्छु जुन बेला संविधान निर्माण हुँदै थियो पहिलो संविधान सभा मलाई स्मरण छ अलिकति जनमुखी यात्राकै अवधि थियो जब दोस्रो संविधान सभा भयो दोस्रो संविधान सभामा उपलब्धिहरूको बन्ध्याकरण गरियो एक ढङ्गको प्रतिगमन भयो त्यसलाई बिगाडियो उपलब्धिहरूलाई बिगाडियो बिगाडिसकेको चिजले त परिणाम पनि बिगाडेकै दिन्छ नि म अचम्म मान्छु कोही पनि व्यक्तिहरू बजार सस्तो एउटा शब्द आएको छ व्यवस्था बद्लियो अवस्था बद्लेन अनि मान्छे राम्रो हुने नि व्यवहार खराब हुने हुन्छ व्यवस्था राम्रो छ अरे अनि अवस्था खराब हो यसरी भन्नु भनेको जनताले झुक्क्याउनु भएको के पनि हुँदैन जतिसुकै अस्ति गरे पनि बिरामी निको हुँदैन किन बिरामी निको हुनलाई रोग चिन्नै पर्छ रोग चिनेर बिना औषधि गरेको मात्र काम गर्छ त्यसैले हामी कहीँ न कहीँ गल्ती त गरेका छैनौँ जनआन्दोलन जनयुद्ध लोकतन्त्रको लागि गरेका थियौँ अहिले पार्टीको शासन छ जनप्रतिनिधिहरू पार्टीका एउटा कारिन्दा भएको छ कुनै बेला पञ्चहरू राजाका कारिन्दा थिए हामी समावेशी समानुपातिक हुन त लोकतन्त्रको कुरा गरेका थियौँ समानुपातिक कसको लागि छ भने हामी हेरेकै छौँ शासक जातिले आरक्षण त नेपालमा पहिलोचोटि देख्यौँ हामीले त्यो पनि हाई क्लासको लागि समानुपातिक भयो जस्तो देखि त नेताको पकेटको मान्छे आइरहेछ चारवटा तपाईँहरू ब्यालेटमा भोटमा हाल्नुहुन्छ जनताले चारवटा ब्यालेटमा भोट हाल्यो चारजना त पक्कै जिते होला दुईजनाले मात्र चिन्नुहुन्छ तपाईँ जसले चिनेको आफ्नो प्रतिनिधि चिन्दैन यस्तो लोकतन्त्रको कुनै काम हुन्छ त्यसलाई हामी उन्नत भन्छौँ झन् उन्नत रे यस्तो समानुपातिको बलात्कार गर्ने हुनुमत लिने प्रणालीले हामी बोकेर धेरै बदलाव गऱ्यौँ भनेर हिँडिरहेछौँ संघीयता भनेको 761 सरकार नेपालमा 761 सरकार सबै संवैधानिक सरकार हो नि थ्री टायरको कहीँ राज्य हुन्छ बन्दुक र पैसाले राज्य चल्छ प्रदेशमा केही पनि छैन र संघीयतामा यति हामी यहाँ त्यसरी जे जे हामी उपलब्धि हासिल गरेका थियौँ ती सबैको दुरुपयोग गरिदियौँ थोरैले बिगाडिदियौँ डाक्टर साहबले भन्नुहुन्छ आधा गिलास खाली आधा गिलास पानी म भन्छु आधा पाना लेखेको र आधा सादा छैन डाक्टर तरकारीमा यति गोबर हालेपछि त कामै लाग्दैन खारिज गर्नुपर्छ यसरी निर्धार गरेर किन भन्न सक्नुहुन्न तपाईँले तिनवटा उहाँ जो राष्ट्रियता जनतन्त्र जनजीविकाको कुरा उठाएर जो युद्ध गर्नुभयो आज राष्ट्रियताको स्थिति के छ
आज जनजीविकाको स्थिति के छ, आज जनतन्त्रको स्थिति के छ, तपाईँले निर्धक भएर भन्न सक्नुहुन्छ? चपाएर कुरा गरेमा जनतालाई ढाँटो जस्तो भइरहेछ। जे छ त्यही स्पष्ट रूपमा भन्नु भने गाडी अगाडि घुर्छ, त्यसलाई चपाउन थाल्नु भने त्यसले गाडीले अवरोध गरिरहेछ। त्यसरी म फेरि भन्न चाहन्छु, डाक्टर बाबु राम भट्टराई भनेको एउटा सम्भावनाको व्यक्तित्व हो। उहाँले अझ पनि समाजको आवश्यकतालाई पुरा गर्न एउटा योग्य व्यक्ति हुनुहुन्छ। आफ्नो मिस्टेकहरूलाई करेक्सन गर्न आफू तत्पर हुनुहोस् अनि मात्र सक्छौँ। हामी संविधान सभालाई सम्झेका छौँ, प्रभु शाह 601 एक्लै भइराख्दा, माओवादी पार्टीले मलाई कारवाही गरिराख्दा, मैले मसौदा समितिबाट राजीनामा दिइराख्दा तपाईँ पनि हुनुहुन्थ्यो। मैले अपेक्षा गरेका थिएँ, मैले लिइरहेको स्ट्यान्डमा बाबुराम भट्टराईको साथ हुनेछ। तपाईँ संविधान समितिको सभापति हुनुहुन्थ्यो र प्रचण्डसँग पुरै लगनगाँठ गरेर जसरी पनि एक संविधान बनाउँदै हुनुहुन्थ्यो। त्यो धोका थियो, नेपाली जनताप्रति एउटा धोका थियो, जनआन्दोलन जनताप्रति एउटा गद्दारी थियो। त्यो भन्न सक्नुपर्छ, माफी हुन सक्नुपर्छ यो संविधान बनाउनेहरूले, अनि मात्र देश बनाउन सक्छौँ, अनि मात्र वैकल्पिक शक्तिको कुरा गर्नु भने त सही हुन्छ। दुनियाँले ताली छोड्छ, पुरानोको पनि स्वामित्व लिन नसक्ने, नयाँ कुरा पनि गर्न नसक्ने, यो दही छुडे जस्तो भटा छ। त्यसैले पुरानोलाई निषेध गरेर मात्र नयाँ यात्राको कुरालाई सार्थकता पाउँछ। त्यसमा हामी सानो र ठुलो कुरा होइन, सानोले ठुलो बन्न सक्छ। हिजोको माओवादी र तपाईँ आफैमा एउटा ठुलो उदाहरण हुनुहुन्छ। यहाँ बसेका रवि लामिछाने, सिके राउतहरू आफैमा एउटा उदाहरण हो। सानो र ठुलोको कुरा होइन, सही बाटो हिँड्नुहोस्, ठुलो कसैले रोक्न सक्दैन। त्यसर्थ पनि अहिलेको देशको आवश्यकता हुनु वैकल्पिक बाटोको हो, वैकल्पिक शक्तिको हो, एउटा बदलावको हो। त्यसर्थ पनि यो मञ्चबाट मैले अग्रगामी शक्तिहरूलाई तपाईँ एकीकृत हुनुहोस्, देशको आवश्यकता हो, देश सङ्कटमा गइरहेछ, त्यसलाई बचाउन अग्रगामी सोचका व्यक्तिहरूलाई एकीकृत हुन जरुरी छ। अहिलेको आवश्यकतालाई हामी बोध गरौँ। धन्यवाद।